नमस्कार, प्रतिमा किचनमा स्वागत। आज मैले साधेको सोयाबिन लिएर आएको छु। साधेको सोयाबिन बनाउनको लागि सबभन्दा पहिला हामीलाई सोयाबिन चाहिन्छ। सोयाबिन मैले राम्रोसँग सफा पानीले धोएर अनि यसमा अलिकति नुन राखेर अनि अलिकति पानी राखेर मैले सोयाबिनलाई एकछिन पकाउँछु। 3-4 मिनेट जति यसलाई पकाइसकेपछि 3-4 मिनेट सोयाबिनलाई पकाउनु पर्छ। त्यसपछि मैले सोयाबिनलाई एकछिनमा ढोकेर राख्छु। यसो गर्दा त्यसमा पानीमा भएको मैले राखेको नुन चाहिँ सोयाबिनले एब्जर्ब गर्छ, राम्रोसँग सोयाबिनमा नुन लाग्छ। त्यसपछि मैले सोयाबिनलाई चिसो पानीले पखालेर त्यसको पानी सबै निचोरेर एउटा भाँडोमा राखिसकेको छु, निकालिसकेको छु। त्यसपछि अब म यसलाई सोयाबिनलाई मैले म्यारिनेट गर्छु। त्यसको लागि सबभन्दा पहिला मैले यसमा बेसार राखेँ, ठुलो खुर्सानी, पिसेको मसला, लसुन र अदुवाको पेस्ट अनि कर्नफ्लोर, मैले यसमा चुक अमिलो पनि राखेँ 1 चम्चा जति। अनि यसलाई मैले राम्रोसँग हातले नै राम्रोसँग मोल्छु। यसो हातले नै मोल्दाखेरि यसमा राम्रोसँग सोयाबिनमा मसलाहरू लाग्छ। त्यसकारण मैले हातले नै यसलाई राम्रोसँग मोलेको छु। अब एकछिन यसलाई म ढोकेर एकछिन राख्छु। 10-15 मिनेट जति यसलाई छोपेर राखिसकेपछि त्यसपछि फ्राई गर्नको लागि यो रेडी भइसक्छ। मैले कराईमा तेल लिएको छु, त्यसमा मैले जिरा राखेँ। त्यसपछि मैले म्यारिनेट गरेको सोयाबिनलाई मैले यसमा भुट्छु। मैले डिप फ्राई गरेको छैन, यहाँ जस्ट फ्राई मात्र गरेको छु, स्यालो फ्राई। हाम्रो सोयाबिन फ्राई हुँदैछ, देख्न सक्नुहुन्छ कस्तो राम्रो कलर आइसकेको छ हाम्रो सोयाबिनमा। मैले मसिनो गरी काटेको लसुन राखेँ अलिकति, राम्रोसँग चलाएर मैले सोयाबिन हाम्रो फ्राई भएको छ। सोयाबिन राम्रोसँग मजाले पाकेको छ, देख्न सक्नुहुन्छ पुरा तेलमा राम्रोसँग पाकेको छ। एकछिन राम्रो सानो आगो लगाएर राम्रोसँग पकाउनुपर्छ। यस्तो भित्र पाक्नुपर्छ, नभए चिसो हुन्छ, काँचो हुन्छ। भित्रसम्म पाक्नको लागि मिडियम आगो लगाएर एकछिन पकाउनुपर्छ हामीले। र मेरो कराईमा भएको तेल जति सबै सोयाबिनले सोसेको छ। अब हाम्रो सोयाबिन पनि पाकिसकेको छ, मैले एउटा भाँडोमा निकालिसकेँ। यहाँ मैले भुटेको भट्टमास लिएको छु। यसलाई मैले काटेको लसुन, अदुवा अनि पछि प्याजलाई हल्का भुटेर अनि त्यसमा मैले लसुन र प्याजलाई मैले एकछिन भुट्छु। त्यसपछि मैले भुटेको भट्टमास छ त्यसलाई पनि यसमा मिलाएर एकछिन भुट्दैछु। धेरै भुट्नु पर्दैन, यो पहिल्यै भुटिसकेको छ।
त्यसपछि मैले एउटा सानो टमाटर काटेर अनि यसमा राखेँ। थोरै नुन, यसलाई एकछिन पकाउनुपर्छ। टमाटर गलिन्जेलसम्म हामीले यसलाई पकाउँछौँ। भटमास त हाम्रो पहिल्यै भुटिसकेको भटमास छ, त्यस कारणले हामीले टमाटर पाकिन्जेलसम्म हामीले भटमासलाई यसलाई पकाउँछौँ। हाम्रो यो भटमास पनि पाकिसकेको छ, टमाटर पाकिसक्यो, यसमा राम्रोसँग लागेको छ। र यो हामीले अघि रेडी पारेको जुन सोयाबिनमा मैले मिडियम साइजको एउटा प्याज मसिनो गरी काटेर यसमा मिलाउँदैछु। त्यसपछि हाम्रो भटमास जुन अघि हामीले तयार पारेका छौँ, यो भटमासलाई पनि म सोयाबिनमा एड गर्दैछु। सोयाबिन र भटमासलाई एकै ठाउँमा राखेर यसलाई राम्रोसँग मोल्नुपर्छ। कागतीको रस मैले यहाँ राख्दैछु। राम्रोसँग मोलिसकेपछि हाम्रो साँधेको सोयाबिन चाहिँ हाम्रो तयार भइसकेको छ। हामी यसलाई यत्तिकै खाजाको रूपमा नि खान सकिन्छ र चिउरासँग पनि खाजा खान सकिन्छ। यदि हजुरहरूलाई मैले बनाएको परिकार मनपर्छ भने मेरो च्यानललाई